स्कुल सफ्टवेयरमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्कुल सफ्टवेयर के हो, यसलाई कसरी प्रयोग गर्ने हेरौँ है त। स्कुल सफ्टवेयर यस्तो खालको प्रोग्राम हो जसले स्कुलको दैनिक एक्टिभिटिजलाई सजिलो तरिकाबाट काम गराउन सक्दछ। जस्तो स्टुडेन्ट बिलिङ, ग्रेड और मार्कसिट, मार्क लेजर, ग्रेड लेजर, एटेन्डेन्स, सर्टिफिकेट, स्टुडेन्ट आइडी आदि बनाउनको लागि स्कुल सफ्टवेयरबाट सजिलो हुन्छ। त्यसो हो भने यो स्कुल सफ्टवेयरमा के हुन्छ र यसलाई कसरी अपरेट गर्ने हेरौँ। हेर्नुस् त, यहाँ मैले साथी स्कुल सफ्टवेयरको बारेमा देखाइरहेको छु। यहाँनिर एप्लिकेसन लगइन भनेको छ, युजर नेम छ, पासवर्ड छ। मैले यसको पासवर्ड टाइप गरेँ र लगइन गरेँ। लगइन गरिसकेपछि यदि तपाईँ नयाँ स्कुल बनाउँदै हुनुहुन्छ भने न्यू स्कुलमा क्लिक गर्नु पर्यो अथवा यसमा इन्टर गर्नु पर्यो। यसो गर्दा हामीले के त नयाँ स्कुल क्रिएट गर्न सक्दछौँ। अब मैले यहाँ अलरेडी स्कुल क्रिएट गरिसकेको छु ताकि यहाँलाई देखाउन सजिलो होस् र छिटो होस्। अब हेर्नुस् त, मैले यहाँ बनाइसकेको छु, त्यसैले म ओपन गर्छु। ओपन स्कुल। अब यहाँ स्कुलको नाम छ डेमो श्री जनता सेकेन्डरी स्कुल भनेको छ। यो डेमोको लागि हो, यो कुनै स्कुलसँग रिलेटेड छैन। अब यसलाई म खोलेँ, यसको पासवर्ड टाइप गरेँ, त्यसपछि मैले लगइन गरेँ। देख्नुभयो, यो साथी स्कुल सफ्टवेयरको लुक्स भयो पहिलो। अब हेर्नुस् त, यो लेफ्ट साइडमा मेन मेनुज भनेको छ। यसमा विभिन्न फंक्सन्सहरू छन् जसबाट हामीले काम गर्न सक्छौँ, लेफ्टमा रहेको। र राइट साइडमा रिपोर्टहरू छन् विद्यार्थीहरूको। अब यो मास्टर वर्षमा एकचोटि गरिन्छ, ट्रान्जेक्सन एभ्रीडे गरिन्छ र यहाँ विभिन्न रिपोर्टहरू छन्, यसको विभिन्न कामहरू छन्। अब हेर्नुस् त, म मास्टरमा प्लसमा क्लिक गर्छु। अब यहाँ क्लास इन्ट्री भनेको छ। हामीले क्लास इन्ट्री वर्षमा एकचोटि इन्ट्री गर्छौँ। जति पनि क्लासहरू यहाँनिर हामी पाउन सक्छौँ। त्यस्तै गरी अर्को छ सेक्सन इन्ट्री। यो सेक्सन इन्ट्री जति पनि सेक्सन्सहरू छन् हामी यहाँ सेक्सन क्रिएट गर्ने, मोडिफाई गर्ने, नाम चेन्ज गर्ने, एड गर्ने गर्न सक्दछौँ। अर्को छ स्टुडेन्ट इन्ट्री भनेको छ। जब यहाँ तपाईँ स्टुडेन्ट इन्ट्रीमा जानुहुन्छ, राइट साइडमा विभिन्न स्टुडेन्टहरूको नाम लिस्ट देख्न सक्नुहुन्छ। अब यहाँ बसेर म इन्ट्रो गर्छु। हेर्नुहोस् त, यो अल विद्यार्थीहरू र यहाँ क्लास वाइज रहेका विद्यार्थीहरू, यहाँ सेक्सन छ। हेर्नुहोस् त, यहाँ सेक्सन दिएको छन्। अब यहाँ यो क्लासहरू छ। अब यहाँ क्लास चुज गरेपछि यहाँ विद्यार्थीहरूको नाम आउँछ, देख्नुभयो। अब यो नामलाई चेन्ज गर्न सक्नुहुन्छ। यसको नाम मानौँ, अरू कुनै पनि चेन्ज गर्नु पर्यो भने यसलाई चेन्ज गरिदिउँ, इन्टर गर्नुहोस्, त्यसपछि यहाँ गएर सेभ गर्नुहोस्, होइन। ओके, यो सेभ भयो। अब यो माथि सेभ छ, विजार्ड छ, एडिट छ, डिलिट छ, एड गर्नु छ, रिफ्रेश, भिजिबिलिटी, यहाँ के कुरा देखाउने के कुरा नदेखाउने भन्ने कुरा छ, अर्डर भनेको छ, होइन। त्यसपछि यहाँ सर्च भनेको छ। अब यो राइट साइडमा यसलाई प्रिन्ट गर्ने, पिडिएफमा लैजाने, त्यसपछि माइक्रोसफ्ट एक्सेलमा एक्सपोर्ट गर्ने भन्ने कुराहरू छन्। तपाईँले यसलाई के त माइक्रोसफ्ट एक्सेलमा लैजान सक्नुहुन्छ। जस्तो एक्सेलमा लैजानु छ, जस्ट यहाँ क्लिक गरिदिनुहोस्। यो के हुन्छ, विद्यार्थीहरू एक्सेलमा गएर एलकेजीको है, एलकेजीको विद्यार्थी एक्सेलमा गएर देखिन्छ। देख्नुभयो, यो विद्यार्थीको रिपोर्ट आयो। यसरी हामी के गर्न सक्छौँ, विद्यार्थीहरूलाई देखाउन सक्छौँ। यो भयो। अर्को छ स्टुडेन्ट फी भनेको छ। हेर्नुहोस् त, विद्यार्थीहरूको फी सेटिङ गर्न सक्छौँ। अब यो फी सेटिङ केही समयपछि गरौँ। सबभन्दा पहिला हामी चाहिँ विद्यार्थीको लागि ग्रेड सिट अथवा मार्कसिट कसरी निकाल्ने त्यसलाई मात्रै कन्सन्ट्रेट हुँदैछौँ ल। पहिला ग्रेड सिट सम्बन्धी, ग्रेड लेजर सम्बन्धी काम गरौँ, अनि त्यसपछि स्टुडेन्ट बिलिङतिर जाउँ ल। अब त्यसको लागि सबभन्दा पहिला हामीले क्लास इन्ट्री गरिसक्यौँ, स्टुडेन्ट इन्ट्री गरिसक्यौँ, यो सेक्सन इन्ट्री, स्टुडेन्ट इन्ट्री गरिसक्यौँ। अब त्यसको लागि हामीलाई सब्जेक्ट इन्ट्री गर्नुपर्छ है। हेर्नुहोस् त, यहाँ सब्जेक्ट इन्ट्री। सब्जेक्ट इन्ट्री कुन क्लासको गर्न चाहनुहुन्छ, जस्तो म 1 क्लासको गर्न चाहन्छु। 1 क्लासको सब्जेक्टहरूको यहाँ नाम लेख्नु पर्यो, फुल मार्क्स, पास मार्क, थ्योरी र प्र्याक्टिकल यहाँ दिनु पर्यो। सबै क्लासको यसरी सेटिङ गर्ने। जस्ट यो 1 टाइम सेटिङ हो है, वर्षमा एकचोटि। अर्को मार्क्स सेटिङ भनेको छ, यो चाहिँ सब्जेक्टको नाम लेख्ने, होइन, र त्यो सब्जेक्टको नाम अनुसारको मार्क सेटिङ गर्ने। अर्थात् अथवा 1 क्लास तपाईँ चुज गर्दै हुनुहुन्छ भने त्यो 1 क्लासको
टर्म वाइज फर्स्ट टर्ममा तपाईँ कुन कुन सब्जेक्ट, सेकेन्ड टर्ममा र त्यसको मार्क्सहरू कति, एक्चुअल मार्क्स, फुल मार्क्स कति, यसरी तपाईँले डिफाइन गर्ने हो। देख्नुभयो, यसरी सेटिङ गर्ने हो। अब थर्ड टर्मलाई गर्नु पर्यो भने जस्ट यहाँ विजार्ड गरिदिनुहोस् र त्यसरी मार्क्स सेटिङ यहाँनिर गर्नुहोस्, त्यसपछि सेभ गरिदिनुहोस्। माने 70 होइन अथवा 50 हो भने 50 टाइप गर्न सक्नुहुन्छ। यसरी यहाँ तपाईँले ल यसरी तपाईँले टाइप गरेर सेभ गर्न सक्नुहुन्छ। यो 1 क्लासको लागि ल मैले सेभ गरिदिएँ। ल अब हेर्नुहोस्, यसरी नै अरू क्लासहरूको पनि तपाईँले गर्न सक्नुहुन्छ। अहिले मैले 1 क्लासलाई फोकस गर्दैछु, एउटा क्लासमा मात्रै हामी काम गरेर हेरौँ। अब सब्जेक्ट इन्ट्री र मार्क सेटिङ गर्ने बित्तिकै हामी के गर्न सक्छौँ, विद्यार्थीहरूको मार्क्सहरू इन्ट्री गर्न सक्छौँ। तपाईँको स्कुलको टिचरहरूले मार्क्स कलेक्सन गर्नुहुन्छ, दिनुहुन्छ र अकाउन्टेन्टले त्यो मार्क्सलाई के गर्नुहुन्छ, इन्ट्री गर्नुहुन्छ। त्यसको लागि यहाँ के छ हेर्नुहोस् त, स्टुडेन्ट मार्क इन्ट्री भनेको छ, त्यहाँ गएर क्लिक गरौँ। अब म 1 क्लासलाई प्रयोग गर्दैछु। 1 क्लासमा गए हेर्नुहोस् त, 1 क्लासमा मानौ फर्स्ट टर्म हो अरे भने तपाईँ के गर्नु पर्यो, मानौ थर्ड टर्म हो भने के गर्नु पर्यो, यहाँ जानु पर्यो। हेर्नुहोस् त, हामी अघि थर्ड टर्मका सब्जेक्टहरू राखेका थियौँ नि 70 भनेर। यसरी अब यहाँ अप 10 मार्क राख्नुहोस्, यहाँ कति राख्ने हो होइन। अब 85 चाहिँ राख्न सक्नुहुन्न, किनभने यो 85 70 भन्दा अथवा फुल मार्क्स भन्दा बढी छ, त्यो राख्न पाइएन होइन। फेल भयो भने कति आउँछ, रातो आउँछ। हेर्नुहोस् त, यहाँ फेल किन रातो आयो, यहाँ फेल छ। 25 फेल, 26 27 28 29 28 सम्म हेर्नुहोस् त। यसरी हामी राख्न सक्यौँ मार्क्सहरू। यसका लागि सेभ गर्नु पर्दैन, अटो सेभ हुन्छ यो चाहिँ है। मार्क्स इन्ट्री गर्ने बित्तिकै जस्तो 70 जस्तो यहाँ 25 गरेँ, इन्ट्री गर्ने बित्तिकै अटो सेभ हुन्छ यो। यसरी सबै सब्जेक्टहरूको हामी के गर्न सक्छौँ, मार्क्स फिल गर्न सक्छौँ। अहिले म थर्ड टर्म गरेँ न, सेकेन्ड टर्मै गर्छु हामीले, किनभने अलरेडी मैले मार्क्सहरू फिल गरिसकेको छु। ल यो यसरी हामीले म 1 क्लासको अथवा फर्स्ट टर्मको गर्छु। ल देख्नुभयो, यसरी मैले मार्क्स राखेँ। यसरी मार्क्स राखिसकेपछि अब यो यहाँ हेर्नुहोस् त, जस्तो म यो थर्ड टर्म गरेँ, यो मार्क्स छ, यो अनएप्रुभ भनेको छ। अनएप्रुभ भनेको चाहिँ मार्क्स अकाउन्टेन्टले मार्क्स भरिसकेपछि त्यो एप्रुभ भएको हुँदैन। अब के गर्ने सिस्टम छ भने त्यहाँको अथेन्टिकेटेड पर्सनले त्यसलाई एप्रुभ गर्ने। एप्रुभ पनि इन्डिभिजुअली, ल यसको 45 ठिक छ, एप्रुभ, यसको ठिक छ। यसरी हामी के गर्न सक्यौँ, यसलाई एप्रुभ गर्न सक्यौँ। एकैचोटि एप्रुभ गर्न नि सक्छौँ। हेर्नुहोस् त, स्टाटस सेटिङमा गएर एप्रुभ अल सबैलाई एप्रुभ गर्न पनि सकियो। त्यो चाहिँ कसकोमा डिपेन्ड रहन्छ, त्यहाँको अथेन्टिकेटेड पर्सनमा डिपेन्ड रहन्छ। 1 फर्स्ट टर्म। अब तपाईँले यो फर्स्ट टर्मको मार्क्सहरू भर्नुभयो होइन। भरिसकेपछि अब के हुन्छ भने टिचरहरूको बिचमा एउटा मिटिङ बस्छ, जसमा चाहिँ हामीले मार्क्सहरू चेक गर्छौँ। त्यसको लागि अब यसलाई प्रिन्ट गर्नु पर्यो। हेर्नुहोस् त, मार्क लेजर, पहिला मार्क्स प्रिन्ट गर्ने। हेर्नुहोस् यहाँ, यसलाई मार्क प्रिन्ट गर्ने, त्यसपछि त्यसलाई डिस्कसनलाई पठाउने, कुन मार्क्सहरू ठिक छ कि छैन त्यो चेक गर्ने। हेर्नुहोस् त, यहाँनिर मार्क्स आयो। यो मार्क्सहरूलाई हामीले के त प्रिन्ट गर्छौँ। प्रिन्ट गरिसकेपछि अब यो म्यानेजमेन्ट टिमलाई पठाइदिन्छौँ। भनेपछि यो के भयो त, मार्क्स भयो। अब यसलाई ग्रेड पनि चाहियो भने लेजर हामीले के त ग्रेड पठाइदिन्छौँ फेरि। हेर्नुहोस् त, यो ग्रेड लेजर आयो। ल यो पनि आयो। अब यो मार्क लेजर आइसकेपछि अब हामीले के गर्छौँ, यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ होइन। ल मार्क लेजर पनि हामीले देखायौँ। यति गरिसकेपछि अब हामी के गर्नु पर्यो, विद्यार्थीहरूको मार्कसिट अथवा ग्रेड सिट प्रिन्ट गर्नु पर्यो। त्यसको लागि तपाईँ यहाँ मास्टरमा जानुहोस्। अब हेर्नुहोस्, यहाँ राइट साइडमा विद्यार्थीहरूको नाम लिस्ट आउँछ। यहाँ त सबै विद्यार्थीहरूको नाम लिस्ट छ। अब यहाँ सेटिङमा जानुहोस् त, हामी कतिको निकाल्न चाहन्छौँ, 1 क्लासको होइन। 1 क्लास गर्नुहोस्। अब ठिक छ सबै कुराहरू। सेकेन्ड टर्ममा तपाईँ फाइनल बनाउन सक्नुहुन्छ। यसमा कुनै बेला के त सेकेन्ड नै फाइनल बन्न जान्छ, त्यस्तो अवस्थामा यसलाई फाइनल गरिदिनुहोस् होइन, अप्लाई गरिदिनुहोस्। ल अब यसलाई प्रिन्ट गर्न चाहनुहुन्छ, मानौ यसलाई प्रिन्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। अब यहाँ हेर्नुहोस् त, भ्यू भनेको छ र प्रिन्ट भनेको छ। भ्यू भनेको चाहिँ एक्सलमा देखाउने, प्रिन्ट भनेको चाहिँ डाइरेक्ट प्रिन्ट गर्ने। भ्यू दिस भनेको एउटा प्रिन्ट एक्सलमा देखाउने। हेर्नुहोस् त, अब एक्सलमा आउँछ यो, देख्नुभयो। यसलाई म के गर्छु, प्रिन्ट भ्यू गरिदिन्छु। यसरी हामीले के गर्न सक्यौँ, देखाउन सक्यौँ। यो चाहिँ हाम्रो रिपोर्ट भयो अथवा ग्रेड सिटी। अब मलाई यो बोर्डर चाहिएन भन्यो भने के त, यसलाई के गर्नुपर्छ, यहाँ सेटिङमा गएर यहाँ भिजिबिलिटीमा गएर सो पेज बोर्डर हटाएपछि यो के त, यसको पेज बोर्डर आउँदैन है। देख्नुभयो, यसको पेज बोर्डर छैन अहिले।
अनि विभिन्न अन्य अप्सन्सहरु पनि छन्। तपाईले यहाँनिर गएर अन्य अप्सन्सहरु पनि हेर्न सक्नुहुन्छ। यहाँ मार्जिन कति राख्ने, भिजिबिलिटीको कुराहरु, कलरको कुराहरु, फोन्टका कुराहरु, बोर्डरका कुराहरु, यहाँ विभिन्न कुराहरु तपाईले चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ हेडिङका फन्टहरु कत्रो राख्ने, यी सबै कामहरु हामी गर्न सक्छौं। त्यस्तै गरी अर्को छ अब स्टुडेन्टको बिलिङ। हामीले विद्यार्थीहरुबाट पैसा उठाउँछौं। अब हामीलाई के हुन्छ भने विद्यार्थीको पैसा उठाउँछौं, तर आज तपाईले हेर्नुभयो भने आज विद्यार्थीबाट टोटल कति फी उठ्न बाँकी छ भनेर सोध्नु भयो भने त्यो प्राप्त गर्न सकिँदैन। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि अकाउन्टेन्टले घण्टौं लगाएर त्यो बिलबाट कलेक्सन गरेर फेरि निकाल्नु पर्यो। मानौ एक हप्तापछि निकाल्नु पर्यो, फेरि टाइम लाग्छ। भनेपछि भन्नेबित्तिकै हामीलाई रिपोर्ट निकाल्न गाह्रो हुन्छ यदि म्यानुअल सिस्टममा प्रयोग गरेको छौं भने। तर कम्प्युटराइज गर्नुभएको छ भने इजी हुन्छ। तपाईले कुनै पनि सफ्टवेयर युज गर्नुस्, जुनसुकै सफ्टवेयर युज गर्नुस्, तर सफ्टवेयर प्रयोग गर्नुस् ताकि तपाईको आफ्नो दैनिक एक्टिभिटीज अथवा काम गर्नको लागि सहज होस्। सफ्टवेयरले तपाईलाई डिफिकल्ट बनाउने हैन, सजिलो बनाउँछ। हामीले प्रयोग गर्ने बानी नहुँदा चाहिँ सुरुमा हामीलाई गाह्रो हुन्छ हैन। म्यानुअल सिस्टममा प्रयोग गरिरहेको मान्छेलाई सुरुमा एकैचोटी हामीलाई सफ्टवेयरबाट प्रयोग गर्दा केही समय गाह्रो हुन्छ, त्यसपछि हामीलाई अटोमेटिकली सहज बन्न जान्छ। बानी बसाल्यो भने 1 वर्ष जति लाग्छ यहाँलाई बानी बसाल्नलाई। अनि 1 वर्ष सफ्टवेयर प्रयोग गर्नु भएको छ भने अर्को वर्ष यहाँले म्यानुअल सिस्टममा प्रयोग गर्नै चाहनुहुन्न, किनभने यहाँको बानी भइसकेको हुन्छ। जस्तो आजभन्दा 10 वर्ष अगाडि मोबाइल कसैसँग थिएन, 15 वर्ष अगाडि भने अब मोबाइल प्रयोग नगर्दा पनि हाम्रो काम दैनिक चलिरहेको थियो। तर आज हामीसँग मोबाइल छैन भनेर सम्झौं त हामीलाई कति अप्ठ्यारो महसुस हुन्छ। त्यस्तै गरी सफ्टवेयर पनि तपाईले प्रयोग गर्न थाल्नुस्, सुरुमा अलिकति अप्ठ्यारो महसुस हुन सक्छ, पछि अटोमेटिकली के त इजी हुन्छ। सफ्टवेयरले इजी बनाउँछ। कुनै सफ्टवेयर नराम्रो हुँदैन, हामीले यसलाई प्रयोग गर्न जान्नु पर्यो। किनभने सफ्टवेयर डेभलप गर्दाखेरि धेरै मेहनत गरेर बनाइएको हुन्छ र कुनै पनि सफ्टवेयर एरर फ्री हुँदैन। त्यसलाई कुनै समस्या आउन सक्छ, त्यसलाई प्रब्लमहरु सल्भ गर्नुपर्छ। तर प्रब्लम आयो भने चुबो लाएर बस्ने हैन कि सपोर्ट लिनु पर्यो। प्रब्लम हुने बित्तिकै त्यसलाई के गर्नु पर्यो त सोध्नु पर्यो। अब यहाँ हामीले अकाउन्टका कुराहरु हेर्दै छौं। जस्तो हेर्नुस् त अब हामी अकाउन्टमा कसरी काम गर्ने, विद्यार्थीहरुको नाम हामीले इन्ट्री गरिसकेका छौं हैन। अब के गर्नु पर्यो त विद्यार्थीको फी उठाउनु पर्यो हैन। भने नाम इन्ट्री गरिसकेपछि यहाँनिर एउटा सेटिङ गर्नुपर्छ, स्टुडेन्ट फी सेटिङ गर्नुपर्छ। जस्तो म 1 क्लासमा छु भने 1 क्लासको एडमिसनको फी कति, इयरली फी कति, मन्थली फी कति, एक्जाम फी, कम्प्युटर फी सबै एकपटक सेटिङ चाहिँ गर्नुपर्छ। अटोमेटिकली चाहिँ गर्दिदैन है कम्प्युटरले कुनै पनि काम अटोमेटिक गर्दैन। यसलाई एकपटक सेटिङ गर्नुपर्छ अथवा वर्षको एकचोटी। अर्को वर्ष तपाईले फीहरुमा कुनै मोडिफिकेसन गर्नुभएको छ भने फेरि गर्नु पर्यो, नत्र भने पर्दैन। फेरि त्यसलाई हामी स्कुल अपग्रेड गर्दाखेरि अटोमेटिकली जान्छ। भनेपछि अब हेर्नुस् त जस्तो यहाँनिर मैले के गरे, यो 1 क्लासको विद्यार्थीको फी सेटिङ गरेको छु। ल ओके भनेपछि यो ठीक छ। तर के हुन्छ भने हाम्रो विद्यार्थीहरु 1 क्लासको सबै विद्यार्थीको एकनासको फी नहुन सक्छ। हाम्रो सिस्टम के छ भने एउटा घरबाट 3 जना विद्यार्थी पठायो भने एउटा विद्यार्थी फ्री भन्ने चलन छ यो कम्पिटिसनमा हैन। भनेपछि त्यो फ्रीको कसरी म्यानेज गर्ने। त्यस्तै गरी अब हाम्रो स्कुल बस हुन सक्छ। अब प्रत्येक विद्यार्थीको स्कुल बसको फी फरक हुन सक्छ। कोही टाढाबाट आउँछ बढी हुन्छ, नजिकबाट आउँछ कम हुन्छ, अथवा कसैको हुँदैन उ हिँडेर आउँछ। भनेपछि विद्यार्थीको फी फरक पर्न सक्छ विभिन्न कारणले गर्दा। भनेपछि त्यसको लागि हामीले यहाँ स्कलरशिप सेटिङ भनेका छौं। यसमा के त जस्तो 1 क्लासको मैले चुज गरे। यहाँ हेर्नुस् त यो 1 क्लासको विद्यार्थीको फी। अब हेर्नुस् यो भनेको यसमा कुनै पनि नर्मल भनेको एजिटी जे छ स्टुडेन्ट फीमा सेटिङ गरेको त्यही कुराहरु छ। तर यो जुन कलर छ नि येलो कलरको, यो कलर चाहिँ चेन्ज भएको हेर्नुस् त यसमा चेन्ज भएको छ। यसमा के चेन्ज भएको छ, यसमा भेहिकल फी 900 छ। यसमा के छ, एडमिसन फी छैन, इयरली फी छैन, त्यस्तै गरी मन्थली फी छ, एक्जाम फी छ, कम्प्युटर फी छ र भेहिकल फी छैन। यसमा हेर्नुस् त यसमा चाहिँ यो फ्री टोटली फ्री स्टुडेन्ट हो। यो भनेको रोनक अनि यो फ्री स्टुडेन्ट हो भनेपछि यसलाई के गर्दिने सबैलाई 0 बनाइदिने। यो सेटिङ गर्नुपर्छ हैन। भनेपछि अर्को विद्यार्थी छ यसको के छ भेहिकलको फी फरक छ। भनेपछि यो फरक सेटिङ गर्न सक्छौं हामीले। यो मैले यहाँलाई जानकारी गर्छु। यति सेटिङ गरिसकेपछि अब हामीले अरु केही गर्न परेन। हेर्नुस् अब हामी वैशाख 16 गते छौं, विद्यार्थीको फी कलेक्सनमा छौं भने एकजना अभिभावक आउनुभयो।
उहाँले भन्नुभयो मेरो बच्चाले कति तिर्न पर्ने छ त मेरो फी कति रहेछ भनेर सोध्नुभयो भने हामी यो राइट साइडमा है यो राइट साइडमा आछौँ हैन अब हजुरको बच्चाको नाम अथवा हामीले आफ्नो बच्चाको नाम चिनिसकेका हुन्छौँ SUNIDHI ल यो नाम ओके ए तपाईको फी त अलरेडी कम्प्लिट रहेछ जिरो रहेछ ब्यालेन्स जिरो छ देखियो ठीक छ उहाँ जानुभयो ए पैसा तिरिसकेको रहेछ भनेर अर्को व्यक्ति आउनुभयो अर्को अभिभावक आउनुभयो SUBAM ल कति क्लासको 1 क्लासको यहाँ 1 क्लास दुईटा रहेछन् अब यो 1 क्लासको कति रहेछ त 1600 रहेछ ब्यालेन्स हेर्नुस् त भनेपछि यो विद्यार्थीको फी लिनु पर्यो हामीले भने अब के गर्नु पर्यो यहाँ हेर्नुस् त यहाँ रिसिभ स्टुडेन्ट फी अथवा F12 गर्दा पनि हुन्छ यहाँ क्लिक गरे क्लिक गरेपछि विद्यार्थीको नाम टाइप गर्नु पर्यो SUBAM अब दुईटा छ यसरी अप एरो गर्न सकिन्छ डाउन एरो 1 इन्टर हेर्नुस् त यहाँ अब कति छ रिसिभ स्टुडेन्ट फी कति फी लिने अब हामीले लिनुपर्ने भन्दा कम लिन नि सक्छौं हैन जस्तो 1000 लिन नि सक्छौं यति लिनुस् भनेर उहाँले दिएर जान सक्नुहुन्छ अथवा रियल 1600 नै उहाँले लिन सक्छौं अथवा हामी 2000 बढी पनि लिन सक्छौं अहिले यो राखिराख्नुस् पछिला कटाउला भन्न पनि सक्यो भनेपछि जति पनि लिन सक्यो मानौ उहाँले 1200 रुपैयाँ दिएर जानुभयो ओके इन्टर गरे ल योर पेमेन्ट हैज बीन एक्सेप्टेड इन्टर गरौँ अब डु यु वान्ट टु शो रिपोर्ट यस गर्दियौ ल भनेपछि हाम्रो के त यो रिपोर्ट शो भयो अब तपाईले प्रिन्ट गर्नुस् अनि एउटा कपी उहाँलाई दिनुस् एउटा कपी हाम्रो स्कुलमा राख्नुस् हैन भनेपछि अब हेर्नुस् त अब यहाँ के भनेको छ हेर्नुस् त यहाँ अमाउन्ट 1200 ओन्ली भनेको छ तर यहाँ कति छ 400 बाँकी छ देख्नुभयो 400 रिपोर्टमा बाँकी देखियो 1600 जम्मा टोटल 1200 हामीले के गरियो 1200 तिरियो बाँकी 400 उहाँले रिपोर्ट बोकेर जानुहुन्छ भनेपछि हामीले अब शुभमको रिपोर्ट हेर्ने हो भने SUBAM शुभम हैन कति देखिन्छ हेर्नुस् त शुभमको 400 देखिन्छ कसरी भएको छ भनेर हेर्ने हो भने यसमा राइट क्लिक गरेर यसमा के त अकाउन्ट स्टेटमेन्ट भनेको छ त्यहाँ गएर क्लिक गर्नुस् क्लिक गरेपछि हेर्नुस् त ए तिर्नुपर्ने त्यति तिर्यो कति त 1200 तिर्यो यसरी देखाएको छ देख्नु पनि अब यसलाई एक्सेलमा लैजान सक्यो प्रिन्ट गर्न सक्यो हेर्नुस् त यो हाम्रो प्रिन्ट भयो ब्यालेन्स 400 रुपैयाँ छ ल त्यस्तै गरी अब स्कुलको फाउन्डर आउनुभयो स्कुलमा कति फी उठ्न बाँकी रहेछ अथवा कति फी उठेछ भनेर हेर्नु पर्यो यो महिनाको हेर्नुस् त यहाँ के छ स्टुडेन्ट रिपोर्टमा जाने त्यसपछि मन्थली इन्कम भनेको छ हेर्नुस् त यहाँ जाने अब कुन महिनामा वैशाख महिनामा कति क्लासको करेन्ट अमाउन्ट उठ्न पर्ने हेर्नुस् त करेन्ट अमाउन्ट यति छ टोटल अमाउन्ट 2,76,360 पेड 9,760 उठ्न बाँकी 2,68,600 रुपैयाँ ठ्याक्क देखियो देख्नुभयो यो चाहिँ सबै क्लासको अनि नर्सरी क्लासको हेर्नुस् त नर्सरीको यति देखियो नर्सरीको यति अलि तल झरौँ त्यस्तै गरी अब यो एलकेजी को यो 1 को हामीले अहिले 1 मा गरिरहेका छौं अरुलाई हामीले इग्नोर गरिरहेका छौं हेर्नुस् त 1 को फीहरु यति उठ्यो यति उठ्न बाँकी छ यसरी हेर्नुस् त शुभमको 1600 मध्ये 1200 तिरेर छ 400 बाँकी छ यसरी देखाए गुड भनेको छ यो भनेको तिरेको हैन अब यहाँ डिस्प्ले भनेको छ यसरी 1 स्टार भनेको यो 1 स्टार 2 स्टार भनेको अलि धेरै उठ्न बाँकी हो 3 स्टार भनेको धेरै उठ्न बाँकी भनेको ठूलो अमाउन्ट भएको देख्नुभयो जति धेरै स्टारको विद्यार्थीको त्यति पैसा उठ्न बाँकी छ धेरै बाँकी छ भनौं न थोरै स्टार भनेको थोरै बाँकी जिरो मात्रै भएको यति देखाए म के गर्छु 2 स्टार गर्छु 1 क्लासको आयो यसलाई मैले एक्सेलमा लैजानु छ यहाँ एक्सेलमा प्रिन्ट गर्नु छ एक्सपोर्ट इन एक्सेल यो के हुन्छ एक्सेलमा पनि देखिन्छ देख्नुभयो एक्सेलमा रिपोर्ट आयो यसलाई हामी के गर्न सक्छौं 2 स्टार स्टुडेन्ट ड्यू रिपोर्ट भनेको छ यसलाई चट्ट प्रिन्ट गर्यो अनि म्यानेजमेन्ट टिमलाई दियो हैन अनि यो अनुसारको हामीले के गर्न सक्छौं काम गर्न सक्छौं अब यहाँ कन्ट्याक्ट नम्बर 0 छ हेर्नुस् यहाँ मैले कन्ट्याक्ट नम्बर राखेको छैन अब तपाईले स्कुलमा चाहिँ सफ्टवेयर राख्दाखेरि कन्ट्याक्ट नम्बर राख्नुहुन्छ अनि के त यो विद्यार्थीकोमा यसलाई फोन हानिहाल्ने किनभने यो विद्यार्थीको फी यति रहेछ यसलाई यसो गरौँ एक्सेलमा आउँछ ल यो यसको फी पनि उठाउने यसलाई प्रिन्ट गरेर पनि यसलाई टिक मार्क लगाउने यसलाई विभिन्न काम गर्न सक्यो
ताकि मनी कलेक्सन गर्नको लागि। स्कुलको मनी कलेक्सन महत्त्वपूर्ण पार्ट हुन्छ, किनभने पैसै उठेनौ भने हामीले स्कुलमा सञ्चालन गर्न सक्दैनौँ। त्यसले गर्दा हामीले यो रिपोर्ट निकाल्न सक्छौँ। ल यो त हो ड्यू रिपोर्ट। त्यस्तै गरी अन्य धेरै कामहरू हामी गर्न सक्छौँ स्कुलमा। यहाँ मैले केही कुरा मात्रै देखाएँ। मार्क्स मास्टरमा यी कुराहरू छन्, ट्रान्जेक्सन यी कुराहरू भए हैन। भाउचर बनाउन सक्छौँ, रिसिभ भाउचर, पेमेन्ट भाउचर, स्कुलको जति पनि भाउचर हामी क्रिएट गर्न सक्छौँ। अकाउन्ट रिपोर्टका कुराहरू छन्। यी सबै कामहरू हामी गर्न सक्छौँ। अहिले मैले केही कुराहरू देखाएँ। अब यसलाई हामी ब्याकअप गर्न सक्छौँ, ताकि के त मानौ यो सफ्टवेयरमा प्रब्लम पर्यो भने हामीले ब्याकअप राखेपछि के हुन्छ, सुरक्षित रहन्छ। हामी ब्याकअप गर्न सक्छौँ, रिस्टोर गर्न सक्छौँ, अपग्रेड गर्न सक्छौँ। जस्तो एउटा स्कुल हामी यो स्कुलमा छौँ अथवा यो सेसनमा छौँ, अर्को सेसनमा चाहिँ हामी विद्यार्थीहरू पास गर्ने फेल गर्ने यी सम्पूर्ण कामहरू हामी गर्न सक्छौँ। हेर्नुहोस् चाहिँ अपग्रेड भनेको चाहिँ यो क्लासको विद्यार्थीहरूलाई अर्को क्लासमा लैजाने, यो विद्यार्थीहरूलाई अर्को क्लासमा हामी अपग्रेड गर्न सक्छौँ, ताकि अर्को क्लासमा गएर विभिन्न काम गर्न सक्यौँ, फेरि टाइप गर्न नपरोस्। सम्पूर्ण अटोमेटिकली सबै कुराहरू अर्को क्लासमा गएर बस्छ। यसरी हामी के गर्न सक्छौँ, सेटिङ गर्न सक्छौँ। अब स्कुल सफ्टवेयरमा अन्य फिचरहरू पनि हुन्छन्, हामीहरूसँग छ, त्यसलाई हामी एक्टिभेट गर्छौँ आवश्यकता अनुसार। र यसलाई हामी अफलाइनमा पनि प्रयोग गर्न सक्छौँ, अनलाइनमा पनि प्रयोग गर्न सक्छौँ। र यो डेस्कटप बेस एप्लिकेसन हो, हामीसँग वेब बेस एप्लिकेसन पनि छन्। र यहाँलाई जस्तो आवश्यकता पर्छ त्यस्तो यहाँले प्रयोग गर्न सक्नुहुन्छ। अब मानौँ हामी यो सफ्टवेयर युज गर्न चाहन्छौँ, प्रयोग गर्न चाहन्छौँ भने कसरी प्रयोग गर्ने अथवा यसको कस्ट कति लाग्छ भन्ने कुरा आमको के हुन्छ, जिज्ञासा हुन्छ। त्यही जिज्ञासालाई समाधान गर्नको लागि हामीले एउटा बेसिक इन्फर्मेसन दिएका छौँ। हेर्नुहोस् त, बेसिक इन्फर्मेसनमा हाम्रो इनिसियल चार्ज अहिलेको लागि 18,000 रुपियाँ पर्छ यो सफ्टवेयर सुरुमा इन्स्टल गर्दाखेरि। र त्यसपछि 1 वर्षसम्म यसलाई कुनै चार्ज लाग्दैन। यहाँलाई चाहेको बखत जतिखेर पनि सपोर्ट पाउन सक्नुहुन्छ, इमिडिएटली यहाँले सपोर्ट पाउन सक्नुहुन्छ। र वार्षिक 5,000 पे गर्नुपर्छ, अथवा नयाँ सेसन लागिसकेपछि हामीले के त 5,000 लागेर पे गरेर हामीले के त अपग्रेड गर्न सक्छौँ। नयाँ फिचर्सहरू अथवा त्यहाँ मोडिफाई गरिएको हुन्छ त्यो पाउनको लागि र वार्षिक सपोर्ट पाउनको लागि वार्षिक 5,000 तिर्नुपर्ने हुन्छ। र यसका फेसिलिटीहरूमा मार्कर ग्रेड सिट, त्यस्तै गरी मार्कर ग्रेड लेजर, स्टुडेन्ट बिलिङ, एटेन्डेन्सका कुराहरू भयो, सर्टिफिकेट आइडी कार्ड क्रिएसनका कुराहरू भयो, र अन्य फिचर्सहरू जुन यहाँलाई कतिपय कुराहरू आवश्यकता पर्छ र यस्तो भइदियो हुन्थ्यो भन्ने कुराहरू हुन्छ, त्यो फिचरहरू पनि हामी एड गरिदिन्छौँ र नचाहिएका फिचरहरू हटाइदिन्छौँ। यसरी हामी सफ्टवेयर के त यहाँलाई प्रोभाइड गर्छौँ। र यदि यहाँले सफ्टवेयर सुरु पटक अथवा पहिलो पटक युज गर्न चाहनुहुन्छ भने कमसेकम मिनिमम फिचरलाई प्रयोग गर्नुहोस्। हामी म्याक्सिमम फिचर सुरुमै हामीले खोज्यौँ भने अथवा प्रयोग गर्न थाल्यौँ भने के हुन्छ त भन्दाखेरि हामी इम्पोर्टेन्ट फिचरहरूलाई पनि हामी के त बिर्सिन्छौँ। त्यसले गर्दा कमसेकम सफ्टवेयर प्रयोग गर्नुहोस्, जुनसुकै सफ्टवेयर प्रयोग गर्नुहोस्। यही सफ्टवेयर प्रयोग गर्नुपर्छ भन्ने छैन, यहाँलाई जुन सजिलो लाग्छ त्यही सफ्टवेयर प्रयोग गर्नुहोस्। तर सफ्टवेयर अनिवार्य रूपमा प्रयोग गर्नुहोस्, किनभने सफ्टवेयरले तपाईँको दैनिक कामहरूलाई सहज बनाउँछ। हामीलाई बढी मात्रामा के चाहिन्छ, मार्क अथवा ग्रेड सिट, मार्क अथवा ग्रेड लेजर, स्टुडेन्टका बिलिङहरू पैसा उठाउनु पर्यो भने हैन, एटेन्डेन्सका कुराहरू मेन्टेन गर्न गाह्रो हुन्छ। त्यस्तै गरी सर्टिफिकेटको लागि आइडी कार्डहरू हैन, कुनै विद्यार्थी आए मलाई सर्टिफिकेट दिनु भने फेरि बनाउनु पर्यो हैन। तर हामी सफ्टवेयरमा त अलरेडी नामहरू हुन्छन्, सबै कुराहरू हुन्छन्, जस्ट क्रिएट भन्ने बित्तिकै अटोमेटिकली सबै सर्टिफिकेट क्रिएट गरिदिन्छ हैन। अन्य फिचरहरू पनि हुन्छन्, त्यो फिचरलाई प्रयोग गर्न सक्दछौँ हामीले। अब यहाँलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने कुनै सफ्टवेयर प्रयोग गर्नुहोस्, तर प्रयोग गर्नुहोस्। अब सम्पर्कको लागि सम्पर्क नम्बर 9851 53038 मा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ, अथवा 98010 53038 एनसेलको लागि सम्पर्क गर्न सक्नुहुन्छ, अथवा 9845 33000 मा पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। यी कुनै नम्बरहरू यहाँलाई उपलब्ध हुन्छन्। आशा छ यो सफ्टवेयरबाट अथवा यो एडबाट यहाँले केही कुराहरू जानकारी पाउनुभयो। धन्यवाद।